दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन आउने गर्छ यसै बेला, अर्थात् एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट हरेक दिन फरक फरक समयमा यसै बेला प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू उठाउने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न आयामहरूबाट कुराकानी गर्ने गर्छौँ। तपाईँ हाम्रो जीवनमै आए पनि स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास हामी यो कार्यक्रममा प्राय गर्ने गर्छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइरहेका छौँ। नेपालको संविधानले पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेको छ, अर्थात् व्यवस्था गरेको छ। स्वास्थ्य सम्बन्धी आधारभूत सेवा पाउनु हरेक नेपाली नागरिकको, त्यो पनि निःशुल्क पाउनु हरेक नेपाली नागरिकको मौलिक हक रहेको छ। त आजको कार्यक्रममा हामी यो विषयमा केही बहस गर्नेछौँ। साथै समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन हामीले राष्ट्रिय आकांक्षा सङ्गालिरहेका छौँ, त्यो पुरा त्यतिखेर मात्रै हुन्छ जतिखेर हरेक नेपाली नागरिकले स्वास्थ्य सेवाको प्रत्याभूति गर्न पाउँछन्। यो पनि हामीले कार्यक्रममा भन्दै आएका छौँ। हजुर, त्यसैले पनि आज हामी अलिकति नीतिगत कुराहरू बढी गर्दैछौँ कार्यक्रममा। यद्यपि हामी तपाईँ हाम्रो जीवनमा आए पनि स्वास्थ्य समस्याका समाधान दिने खालका विभिन्न सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको 5 वर्ष पुरा भइसकेको छ। 2072 साल असोज 3 गते नेपाली जनताले आफैले चुनेका प्रतिनिधिहरूबाट नेपालको संविधान प्राप्त गरेका थिए। त यसबीचमा के कस्ता कामहरू भएका छन् स्वास्थ्यको क्षेत्रमा, आज हामी कार्यक्रममा यो विषयमा केही बहस गर्नेछौँ। संविधानमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा स्वास्थ्यसँग जोडिएका कुराहरू के छन्? के हामीले ती प्राप्त गरेका छौँ यतिखेर? विशेष गरी यो महामारीको समयमा ती कतिको सम्बोधन भएका छन्, आज हामी यो चर्चा गर्नेछौँ कार्यक्रममा। त्यसैगरी स्वास्थ्य बिमाको कुरा पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। साथै स्वास्थ्यको क्षेत्रमा स्थानीय सेवा प्रदायक संस्थाहरूले कसरी काम गरेका छन् यो पनि आज हामी चर्चा गर्ने प्रयास गर्दैछौँ। अर्थात् आज हामी अलिकति बढी संविधानका कुरा गर्छौँ, नीतिका कुरा गर्छौँ अनि स्वास्थ्य सम्बन्धी स्थानीय स्तरका कुरा पनि पक्कै पनि गर्छौँ। सुरुमा भने संविधानमा स्वास्थ्यसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष कुराहरू के छन् र तिनको कार्यान्वयन कसरी भइरहेको छ, कसरी हुनुपर्छ भन्ने विषयमा हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्दैछौँ। संविधानमा मौलिक हक अन्तर्गत धारा 35 को स्वास्थ्य सम्बन्धी हक बाहेक पनि स्वास्थ्यसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका त्यस्ता कयौं व्यवस्था छन् जसले नागरिक स्वस्थ हुनुपर्छ भन्ने कुरालाई आत्मसात गरेको छ। नेपालको संविधानमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हक सुनिश्चित गरिएको छ, जसमध्ये धारा 35 मा स्वास्थ्य सम्बन्धी हक उल्लेख गरिएको छ, जसमा नागरिकलाई निःशुल्क आधारभूत स्वास्थ्य सेवा पाउने हक सुनिश्चित गरिएको छ। धारा 35 को स्वास्थ्य सम्बन्धी हक अन्तर्गत उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। त्यसैगरी उपधारा 2 मा प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारका सम्बन्धमा जानकारी पाउने हक हुनेछ भनिएको छ। उपधारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनिएको छ। उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने उल्लेख छ। संविधानको भाग 4 को राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत स्वास्थ्यका धेरै विषय समेटिएको छ। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहनेछ भने धारा 49 मा लेखिएको छ। संविधानको धारा 51 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत 15 वटा विभिन्न उपधारा छन्। उपधारा 5 मा नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने, उपधारा 6 मा गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने,
उपधारा 7 मा नेपालको परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक, प्राकृतिक चिकित्सा र होमियोपेथी लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने, उपधारा 8 मा स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै यस क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उपधारा 9 मा स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्दै जाने उल्लेख छ। त्यसै गरी उपधारा 10 मा नेपालको क्षमता र आवश्यकताको आधारमा जनसङ्ख्या व्यवस्थापनको लागि परिवार नियोजनलाई प्रोत्साहन गर्दै मातृशिशु मृत्युदर घटाई औसत आयु बढाउने भनिएको छ। संविधानका अन्य धारा र उपधाराहरूमा पनि स्वास्थ्यका मुद्दाहरू अप्रत्यक्ष रूपमा जोडिएर आएका छन्। संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँडका सूची उल्लेख छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूचीको 16औं नम्बरमा स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण सङ्घको अधिकार अन्तर्गत राखिएको छ। अनुसूची 6 को प्रदेशको अधिकारको सूचीको नम्बर 9 मा स्वास्थ्य सेवा प्रदेशको अधिकार अन्तर्गत राखिएको छ। अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीको नम्बर 9 मा आधारभूत स्वास्थ्य र सरसफाइ राखिएको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीको नम्बर 3 मा स्वास्थ्य राखिएको छ। संविधानमा स्वास्थ्यसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका प्रावधानहरू कार्यान्वयनको क्रममा रहेका छन्। संविधान सभा भन्दा बित्तिकै दुईटा संविधान सभा हामी कहाँ गठन भयो। संसारमा चाहिँ दुईटा संविधान गठन भएको बिरलै पाउन सकिन्छ। हालाकि फ्रान्स र अस्ट्रेलियामा पनि त्यस्तो अभ्यास भएको थियो। तर साँच्चीकै संविधान सभाबाट निर्वाचन भनेको नेपालमै मात्रै हो। निर्वाचन दुई पटक, पहिलो पटकको संविधान सभा विघटनमै भयो। दोस्रो पटकको संविधान सभाले संविधान जारी गर्यो। कस्तो जारी गर्यो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको छ। यसको मुख्यतया दुईटा पिलर छन्। एउटा सङ्घीयता, अर्को समावेशिता। सङ्घीयता र समावेशिताभित्र हरेक मानव अधिकारहरू जति छन् नि संसारमा मान्छे भएर बाँच्नको लागि चाहिने मानव अधिकारहरूलाई चाहिँ नेपालको संविधानमा 31वटा मौलिक हकमा प्रत्याभूत गरेको अवस्था देखिन्छ। त्यसमध्ये तपाईँले जुन क्वेसन सोध्नु भएको छ, मौलिक हकको स्वास्थ्य सम्बन्धी जुन हक छ त्यो मौलिक हक, आधारभूत हक या फन्डामेन्टल राइट भनेर भनिएको छ। यसलाई धारा 35 मा एडजस्ट गरेको अवस्था देखिन्छ, त्यहाँ एड्रेस गरेको अवस्था देखिन्छ। आम नागरिकहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ स्वास्थ्यलाई मौलिक हकमा उल्लेख गर्नुको अर्थ के होला? स्वास्थ्यलाई मौलिक हकको रूपमा उल्लेख गर्नुपर्ने कारण के हो भनेर हेर्नुहुन्छ भने स्वास्थ्य भनेकै सबैभन्दा महत्त्वपूर्ण एउटा जीवनको अधिकार हो। मान्छेको जीवन छ र उसको अरू संसारमा अरू काम गर्न सक्छ। यदि जीवन छैन भने मान्छे रहँदैन नि त। त्यसै कारणले यसलाई चाहिँ राइट टु लाइफसँग जोडिन्छ। स्वास्थ्य भनेको विद्या ठुलो या धन ठुलो भन्ने एकातर्फ हुन्छ। स्वास्थ्य ठुलो कि धन ठुलो भने स्वास्थ्य ठुलो भनिन्छ नि। स्वास्थ्य भए पो बल्ल धन कमाउन सकेला, विद्या आर्जन गर्न सकेला। जब मान्छे स्वस्थ नै छैन भने स्वस्थ समाज, स्वस्थ युवा होइन, स्वस्थ सिनियर सिटिजनहरू छैन भने राज्यलाई धेरै ठुलो भार वहन हुन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य भनेकै वास्तवमा जनतालाई बुझ्ने भाषा भनेको यो आधारभूत स्वास्थ्य जनतालाई चाहिँ निःशुल्क हुनुपर्छ भन्ने एउटा ग्यारेन्टी राज्यले गरेको छ। त्यो राज्यले किन गर्यो भन्दा राज्यले मैले आधारभूत स्वास्थ्य मसँग स्रोत छ, साधन छ, त्यस कारणले मैले चाहिँ तिम्रो लाइफ, तिम्रो जिन्दगी, तिम्रो राइट टु लाइफ बाँच्न सक्ने सबै आधारभूत स्वास्थ्य जे छन् म निःशुल्क गर्छु भन्ने एउटा आधारभूतको कुराहरू गरिन्छ। अर्को के हुन सक्छ भन्दाखेरि त्यसलाई चाहिँ स्वास्थ्य सम्बन्धी आकस्मिक सेवाहरू हुन्छन् नि,
जस्तो अचानक मान्छेलाई चाहिँ एक्सिडेन्ट होला होइन, अचानक मान्छे चाहिँ जस्तो भनौँ न यही कोरोनै लाग्यो भने अचानक चाहिँ बिरामी होला, सङ्क्रमण होला होइन, या कुनै चाहिँ खोप लगाउनु पर्ला होइन, त्यसो नलगाउनु नपाए हुनाले ऊ मर्नतर्फ जाने स्थिति होला, या प्रजनन स्वास्थ्यको कुराहरू आउन सक्छ, या ज्येष्ठ नागरिक सम्बन्धी कुरा आउन सक्छ। यी सबै आधारभूत स्वास्थ्यका कुरा हुन्। ती आधारभूत स्वास्थ्यलाई पनि अचानक तत्कालै गरिहाल्नुपर्ने छ भने, यदि तत्कालै गरिएन भने आकस्मिक सेवा भनेको इमर्जेन्सी हरेक हस्पिटलको सरकारको चाहिँ स्वास्थ्यका हस्पिटलहरू हुन्छन्, हस्पिटल छन् नि, सरकारी हस्पिटल, प्राइभेट हस्पिटल, जुनसुकै ठाउँका हस्पिटल हुन्, त्यो आकस्मिक सेवा इमर्जेन्सी चाहिँ बाट वञ्चित भएर मान्छे मर्न नपरोस् भन्ने नै राज्यले चाहन्छ। त्यही बमोजिम नै राज्यले स्वास्थ्यको अधिकार आफ्ना नागरिकलाई, सार्वभौम जनता छन् नि, सार्वभौम जनतालाई दिएको हुन्छ। त्यो भनेको उसलाई चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित भएर ऊ मर्न नपरोस्, उसको जीवनको रक्षा राज्यले गर्नुपर्छ र आधारभूत स्वास्थ्य उसले चाहिँ पैसा नपाएको कारणले मर्न नपरोस्, त्यो उसको जीवनको रक्षा राज्यले गर्नुपर्छ। त्यो मैले गर्छु भनेर राज्यले नै ग्यारेन्टी गरेका जति मानव अधिकार छन्, मानव अधिकारलाई अब मौलिक हकमा राखेर जुन चाहिँ उसले ग्यारेन्टी गर्छ, सुनिश्चित गर्छ भने त्यो चाहिँ मौलिक हक हुन्छ। मौलिक हकभित्र स्वास्थ्य भनेको यो चाहिँ ग्यारेन्टी गरिएको अधिकार हो, राज्यले गरेको हो। त्यसै कारणले राज्यले मौलिक हकको कुरा गर्नुहुन्छ भने त्यसले मैले चाहिँ मौलिक हकमा राखेँ, तर मैले चाहिँ आकस्मिक सेवा दिन सक्दिनँ, तिमी जे मन लाग्यो त्यही गर, तिमी खर्च गर, या म आधारभूत स्वास्थ्य पनि म खर्च गर्न सक्दिनँ, निःशुल्क दिन सक्दिनँ भन्यो भने राज्यले त्यो मौलिक हक राख्नु र नराख्नुको कुनै अर्थ रहँदैन र त्यो एउटा निर्देशित सिद्धान्तमा राखिदिनु र नराख्नु केही फरक हुँदैन। त्यस कारण मौलिक हक भनेको राज्यले सुनिश्चित गर्नुपर्छ, त्यो उपचारात्मक हक पनि हो। यदि राज्यले गरेन भने राज्यको विरुद्धमा सम्मानित अदालतहरूमा रिट लिएर पनि जान सक्छ प्रत्येक नागरिक। त्यस कारण त्यो रिटको उपचार प्राप्त गर्ने जे चाहिँ हकहरू छन् त्यो मौलिक हक भनिन्छ। स्वास्थ्य पनि त्यही हो। संविधानले परिकल्पना गरे अनुरूप हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ। अहिले अब यो संविधानमा उल्लेख भएअनुसारको आफ्नै भनौँ न सङ्घ, प्रदेश र स्थानीय सरकारका आफ्ना आफ्नै हक अधिकारहरू रहेका छन्। यो स्वास्थ्य सम्बन्धी हकलाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारले कसरी हेरिरहेका छन्, अथवा उनीहरूको हक अधिकार चाहिँ स्वास्थ्यको क्षेत्रमा के कस्तो उल्लेख गरेको छ संविधानमा? नेपालको संविधानले अहिले चाहिँ खास गरिकन यो संविधान आउनुभन्दा पूर्व एकात्मक शासन पद्धति थियो, जुन चाहिँ केन्द्रीकृत राज्य पद्धति थियो, जहाँ चाहिँ एउटा जनताको घर दैलोसम्म स्वास्थ्य सेवाहरू पुग्न सक्दैन थियो होइन। एउटा सरकारले मात्रै हेर्दाखेरि घर दैलोमा पुग्न धेरै जटिल थियो। तर अहिले चाहिँ जनतालाई सेवा सुविधा, स्वास्थ्यका उपचारहरूका कुराहरू र उसलाई आधारभूत स्वास्थ्यका उपचारका कुराहरू, आकस्मिक सेवाका कुराहरू सबै चाहिँ कसले गर्ने भन्दाखेरि मौलिक हकमा राखेपछि पहिला सङ्घीय सरकारको एकल अधिकारभित्र त्यो राखियो होइन। अब सङ्घीय सरकार एकलभित्र भइसके पछाडि तपाईँ स्थानीय तहलाई पनि होइन आधारभूत स्वास्थ्य, फेरि आधारभूत एकदम बेसिक कुराहरू स्थानीय तहले पनि एकल अधिकारमा राखेको अवस्था देखिन्छ। प्रादेशिक तहलाई जस्तो शिक्षा पनि आधारभूत र माध्यमिक स्थानीय तहको एकल अधिकार छ। स्वास्थ्य पनि आधारभूत जुन चाहिँ खोप सेवा भन्नुहोस्, एकछिन मान्नुहोस्, या कोरोनासँगका मिनिमम कुराहरू जुन विपदको कुरा, कानुनको कुराहरू स्थानीय तहलाई पर्दछ होइन। त्यसपछि प्रादेशिकमा अलि चाहिँ माथि चाहिँ अलि ठुलो सेवाहरूलाई चाहिँ पर्दछ होइन। त्यो स्वास्थ्य सेवाहरू तिनटै तहका एकल अधिकारभित्र कसैले नीति बनाउने माथि सङ्घले, या फन्डामेन्टल राइटलाई मौलिक हकलाई कानुन गर्ने, या तलको स्थानीय तहलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा पनि दिएर प्रादेशिकलाई पनि केही अधिकार दिएर तीन तहका सरकारहरूमा सरकारको अधिकारहरू बाँडफाँड गरिएको अवस्था छ। तिनै तहका सरकारहरूले स्वास्थ्यलाई मानिसको जीवनलाई रक्षा गर्नु तिनटै तहका सरकारको पहिलो संवैधानिक दायित्व हो र कानुनी दायित्व पनि छ र कानुन पनि आएको छ। जस्तो भनौँ न अहिले सङ्घीय सरकारले यो मौलिक हकको कानुन गर्नको लागि जनस्वास्थ्य ऐन 2075 पनि ल्याएको छ। अब त्यस्तै आधारभूत स्वास्थ्य कानुन गर्नको लागि तल्लो तहसम्म ल्याउनको लागि स्थानीय तहका जति पनि 753वटा सरकार छन् तिनीहरूले कसैले चाहिँ बनाइसके, कसैले बनाएका छैनन् होइन। बनाएर त्यो पनि निम्नतम आधारभूत खोप सेवा लगायतका, प्रसुतिका कुराहरू लगायतका ती आवश्यक र आधारभूत
स्वास्थ्य चाहिँ स्थानीय तहले पनि गर्नुपर्ने स्थिति छ। सङ्घीय सरकारले गर्छ अथवा चाहिँ यो चाहिँ प्रादेशिक सरकारको मातहतभित्र पर्छ अथवा चाहिँ यो चाहिँ स्थानीय सरकारको मातहतभित्र पर्छ भनेर यी काम कुराहरू चाहिँ अलिकति बाजिएको जस्तो पनि देखिन्छ। यहाँलाई चाहिँ यो प्र्याक्टिकली कतिको भइरहेछ, कार्यान्वयन भइरहेछ जस्तो लाग्छ? होइन, तपाईँले भनेको अनुसार चाहिँ क्रस कटिङ इस्यु हुनसक्छ होइन। जस्तो मलाई लाग्छ यो बाजिएको छ भन्ने मलाई लाग्दैन। जस्तो भनौँ न साझा अधिकारहरूको सन्दर्भमा जस्तो अनुसूची 7 मा छ, साझा अधिकारहरू सङ्घीय सरकार र प्रदेश सरकारहरू मिलेर साझा अधिकारहरूको प्रयोग गर्ने कानुन बनाउने। त्यस्तै चाहिँ स्थानीय तह, प्रादेशिक तह, सङ्घीय सरकार बिचमा तिनी तहका सरकारहरू मिलेर अनुसूची 9 बमोजिमका साझा अधिकारहरू प्रयोग गर्ने। त्यो अवस्थामा स्पष्ट नीति र मापदण्ड सङ्घीय सरकारले सङ्घीय संसद मार्फत जुन प्रदेशको पनि संयुक्त छ भने अनुसूची 7 का त्यसमा प्रदेश सरकारहरूको पनि परामर्शमा त्यस्ता साझा अधिकारहरू प्रयोग गरिन्छ। त्यसमा साझा अधिकारमा कुन तहको सरकारले के गर्ने भन्ने कुरो स्पष्ट नीति र मापदण्डमा राखिदिइसकेपछि तत्त सरकारका अधिकारहरू त्यहाँ डिफाइन हुन्छ। डिफाइन भएपछि तत्त सरकारका संसदहरूले कानुन बनाएर लागू गर्न सकिन्छ। त्यसमा सङ्घीय सरकारले बनाएको ऐन छ भने प्रादेशिक सरकारले नबाजिने गरी बनाउनु पर्ने हुन्छ। प्रादेशिक सरकारले बनाएका ऐनहरू जहाँ चाहिँ स्थानीय तहको सरकारले बनायो भने पनि प्रादेशिक सरकारसँग या संसदसँग या सङ्घीय सरकारका ऐनसँग नबाजिने गरी बनाउनु पर्ने साझा अधिकारको कुरा हो। तर एकल अधिकारको हकमा कुनै पनि तहका सरकारले आफ्नो अधिकार प्रयोग गर्दाखेरि प्रदेशले कस्तो बनायो, सङ्घले कस्तो बनायो भन्ने चाहिँ त्यो केयर गर्नै पर्दैन अथवा त्यसलाई चाहिँ ख्याल गर्नै पर्दैन। उसले चाहिँ केमा मात्र ख्याल गर्नु पर्यो भन्दाखेरि संविधानसँग नबाजिने गरी बनाउने हो। भनेपछि कुन तहका सरकारले के बनाए या मैले चाहिँ आधारभूत स्वास्थ्य सम्बन्धी ऐनै ल्याएको छैन तिमीले किन बनाऊ भनेर एकल अधिकार प्रयोग गर्दाखेरि केन्द्रले स्थानीयलाई थ्रेट गर्न सक्दैन या त्यसलाई सचेत गराउन सक्दैन। या यो व्यवहारमा तपाईँले भन्नुभएको थियो नि, व्यवहारमा जनस्वास्थ्य ऐन नआउँदै स्थानीय तहले ऐन बनाउँदाखेरि आफ्नो एकल अधिकार अन्तर्गत तिमीले किन बनाउने, मैले बनाएकै छैन अनि मैले नबनाउँदै तिमीले बनाउने भनेर पनि स्वास्थ्य मन्त्रालयबाट थ्रेट आयो। हामी झलझल्ती त्यो सम्झना पनि मलाई छ, पत्राचार पनि गरियो, पछि चाहिँ हामी डिफाइन गरियो, धेरै चाहिँ व्याख्या गरियो, मेयर उपमेयरहरूलाई व्याख्या गरियो या मन्त्रालयहरूका सचिवहरूलाई पनि व्याख्या गरिसकेपछि उहाँहरूले के भन्नु, बल्ल एकल अधिकार भनेको आफ्ना अधिकार हुन्, त्यो संविधानसँग नबाजिने गरी बनाउने हो। साझा अधिकार भनेको सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना नीतिअनुसार जुन अधिकार प्रयोग गर्छन् त्यो अनुसार नबाजिने गरी बनाउने हो भनेपछि बल्ल स्पष्ट खाका आएको छ। साझा अधिकार अहिलेसम्म स्पष्ट नीति र मापदण्ड बनाइसकेको अवस्था छैन। त्यो भावनाले त्यतापट्टि आफूले बनाएका छन् तर बाजिएन भन्ने कुरा भोलि संवैधानिक इलाजले हेर्छ नै होइन। त्यहाँ पनि जुडिसियल रिभ्यूको घेराभित्र पर्छ, त्यसले एभिडेन्स भोइड पनि गरिदिन्छ। त्यो भावनाले अहिले बाजिएका छन् अथवा यो बाजिएर एकअर्काले कुन बनाउने, के बनाउने, कस्तो बनाउने भन्ने चाहिँ अहिले चाहिँ त्यस्तो विवादास्पद छैन भन्ने मलाई लाग्छ। संविधानको भाग 4 मा चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख रहेको छ। यो भनेको चाहिँ के हो अनि यसमा चाहिँ स्वास्थ्यलाई कसरी स्थान दिएर राखेको छ संविधानले? नीति निर्देशक सिद्धान्त चाहिँ राज्यले तत्काल संविधान जारी गर्दाखेरि मसँग स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराहरू मैले पुर्याउन सक्दिनँ, मसँग स्रोत छैन, आवश्यक साधन छैन, आवश्यक चिकित्सक छैनन्, हस्पिटल छैनन्, त्यस कारणले मसँग ठुलो जनशक्ति उत्पादन भयो भने होइन, चिकित्सक जनशक्ति उत्पादन भयो, ठुल्ठुला हस्पिटलहरू हामीले निर्माण गर्न सक्यौँ या क्लिनिकहरू या नर्सिङ होमहरू यी सबै गऱ्यौँ भने बिस्तारै यो स्वास्थ्य सेवालाई गुणस्तर एकदम गुणात्मक स्वास्थ्य सेवा हामी दिन सक्छौँ। हामी अध्ययन अनुसन्धान गर्छौँ, हामी यस्ता सरुवा रोग या महामारी यसलाई चाहिँ निरोधात्मक गर्दै जान्छौँ, हामी उपचारात्मक गर्दै जान्छौँ, हामी प्रवर्धनात्मक गर्दै जान्छौँ, हामी यसलाई चाहिँ अनुसन्धानमा तरिकाले हामी उपचार दिन्छौँ भन्ने चाहिँ व्यवस्था राज्यको एउटा निर्देशित सिद्धान्त राखिएका हुन्छन्। संसारमै त्यही हो। जब राज्य सक्षम हुन्छ यी सबै कुरा बिस्तारै मौलिक हकतिर पदार्पण गर्दै मौलिक हकतिर त्यसलाई छिराउँदै होइन त्यसरी चाहिँ जान्छ। कतिपय मलाई इन्डियामा त भारतीय सुप्रिम कोर्टले मौलिक हकमा नभएका चाहिँ स्वास्थ्य सम्बन्धी या अन्य चाहिँ अधिकारहरू निर्देशक सिद्धान्त राखिएका थिए। दक्षिण अफ्रिकाको पनि त्यो अभ्यास गर्दै आयो र त्यहाँ चाहिँ सुप्रिम कोर्टले व्याख्या गरेपछि अब निर्देशक सिद्धान्तलाई पनि उसको राज्यको स्रोत साधन छ भने मौलिक हकमा तिमीले चाहिँ अधिकार प्रत्याभूत गरिदिनुपर्छ भनेर सुप्रिम कोर्टले व्याख्या गरिदिइसकेपछि त्यहाँ पनि अभ्यास हुँदैछ।
त्यस कारण त्यसको थान भनेको गरे पनि हुने नगरे पनि हुने भन्ने पहिलाको दिन थिए। अब चाहिँ जब राज्यले चाहिँ सकारात्मक अधिकार हुन्, ती मौलिक हक नकारात्मक अधिकार हुन्, राज्य विरुद्ध लाग्छ, ती सकारात्मक अधिकार फेरि मुद्दा लाग्दैन। तर ती सकारात्मक अधिकार मौलिक हकसँग जस्तो स्वास्थ्य सम्बन्धी गुणस्तर स्वास्थ्य सेवा दिने, गुणस्तर चिकित्सा सेवा दिने या होस्टल सेवा दिने, अनुसन्धान गर्ने, आकर्षण सेवा दिने भनेर त्यहाँ निर्देशित दायरा राखिन्छ भने ती चाहिँ स्वास्थ्य सेवा सम्बन्धी आधारभूत र आकर्षण सेवा मौलिक हक भनेपछि त्यहाँसँग जोडियो। त्यो जोडिएको छ भने सुप्रिम कोर्टले व्याख्या गर्ने अधिकार छ, संवैधानिक इलाकाले व्याख्या गर्ने अधिकार छ। गम्भीर संवैधानिक प्रश्न उठ्यो भने संवैधानिक इलाकाले व्याख्या गर्छ। त्यो व्याख्या गरेर निर्देशित सिद्धान्त पनि तिमीसँग स्रोत छ, साधन छ, हस्पिटल छ, चिकित्सक छन्, अध्ययन अनुसन्धान गर्ने ठुला इन्स्टिट्युट छन्, त्यस कारणले तिमीले अब मौलिक हकमा लैजाऊ भनिदिएर व्याख्या पनि गरिदिन सक्छ। यदि व्याख्या गरेन राज्यले चाह्यो भने पनि त्यसलाई अब चाहिँ हामी चाहिँ निर्देशित सिद्धान्तमा राखेर देखाउने दाँत मात्रै होइन, हामी साँच्चैकै कानुन गर्छौँ, साँच्चैकै गुणात्मक सेवा दिन्छौँ। स्वास्थ्य सेवा चाहिँ कोही पनि मान्छे दिएर कोही पनि मान्छे मर्न नपरोस्, एकजना मान्छे पनि उपचार नपाएर मर्न नपरोस्, एकजना मान्छे आकर्षण सेवा पाएर मर्न नपरोस्, एकजना मान्छेले सिटामल खान नपाएर मर्न नपरोस्, होइन, एकजना मान्छेले औषधि खान नपाएर मर्न नपरोस्। त्यो जीवनको अधिकार नागरिकै हो। नागरिकमा सार्वभौमिकता अधिकार छ। राज्य नै को राजकीय सत्ता भनेकै हामी नागरिकबाटै हामीलाई भोट मार्फत हामी चाहिँ प्रतिनिधि भएका हौँ, हामी सरकारमा आएका हौँ। त्यस कारणले सरकार सांसदप्रति उत्तरदायी हुनुपर्छ, सांसद चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने बिस्तारै सरकारलाई पनि त्यो चाहिँ एउटा कल्चर, राजनीति संस्कार बस्दै जान्छ। बस्दै गएपछि बिस्तारै त्यो सेवा पनि प्रवर्धन हुँदै जान्छ। हजुर, जस्तो यो धारा 35मा नेपालको संविधानको धारा 35मा चाहिँ स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको छ, जसमा आधारभूत स्वास्थ्य सेवा चाहिँ सबैले निःशुल्क प्राप्त गर्नेछन् भन्ने खालको उल्लेख गरिएको छ। त्यसमै टेकेर नेपालमा भर्खरै मात्र एउटा पिसिआर चाहिँ निःशुल्क हुनुपर्छ भन्ने खालको मुद्दाहरू पनि उठेको अवस्था छ। यहाँले यो कुरालाई कसरी हेर्नु भएको छ? WHO को प्रतिवेदन भन्नुहोस् या गाइडिङ प्रिन्सिपल, त्यसले के भन्यो भन्दाखेरि संसारमा आरडिटी टेस्ट तिमीले नगर, होइन, वी क्यान नट रिकमेन्ड आरडिटी टेस्ट, वी कुड रिकमेन्ड ओन्ली पिसिआर टेस्ट भनेको छ। होइन, हामी केवल पिसिआर टेस्ट मात्रै सिफारिस गर्दछौँ, हामी यो चाहिँ आरडिटी टेस्ट चाहिँ सिफारिस गर्दैनौँ भन्यो। तर तत्कालै चाहिँ नेपालमा आउँदाखेरि धेरै देशले आरडिटीलाई इन्कार गरे। तर नेपालमा के भन्दा आरडिटी टेस्ट चाहिँ प्राइभेट हस्पिटललाई चाहिँ अनुमति दिइयो। त्यसरी 20,000 खर्च गरेर आरडिटी टेस्ट गराइयो। एउटा जनताको छोराछोरीहरूले या जनता यति गरिब अवस्थामा छन्, आधारभूत स्वास्थ्य पनि पाउन सक्ने क्षमता छैन, एउटा सिटामल किन्न सक्ने, एउटा नुन किन्न सक्ने क्षमता नेपाली जनताको धेरै गरिबीको रेखामुनि पनि छ। त्यस्तो उसलाई चाहिँ के भनेको थियो भन्दाखेरि पहिला चाहिँ पिसिआर टेस्ट चाहिँ हामी सिफारिस गर्छौँ, पिसिआर टेस्ट मात्रै गर, आधारभूत स्वास्थ्य सेवाभित्र त्यो पिसिआर टेस्ट पर्छ। त्यस कारणले गर्दाखेरि उसले रिकमेन्डेसन के गर्यो भने तिम्रो चाहिँ बजेटहरू विकास निर्माणलाई छोटाऊ, स्वास्थ्यलाई चाहिँ तिमीले प्रवर्धन गर, उपचार गर र तिमीले चाहिँ के भन्छ मान्छेको जीवन चाहिँ बचाऊ भनेर WHO ले भनेको थियो, गाइडिङ प्रिन्सिपलमा लेखिएको थियो। तर हामी कहाँ चाहिँ आरडिटी टेस्ट पनि गर्ने, पिसिआर टेस्ट पनि गर्ने। आरडिटी टेस्टले चाहिँ पोजिटिभ बनेको पिसिआर टेस्टले नेगेटिभ भनिदिने, आरडिटी टेस्टले चाहिँ नेगेटिभ बनेको पिसिआर टेस्टले पोजिटिभ भनिदिने। मान्छेलाई त 50,000 खर्च भयो, त्यो त गर्ने क्षमता त नेपाली जनतामा त सबैमा छैन। सिटामल किन्न नसक्ने, नुन किन्न नसक्ने मान्छेको अनि त्यो क्षमता हुन्छ त हुँदैन त। त्यस कारणले धारा 35ले भनेको अहिलेको कोरोना भनौँ न, अहिलेको कोरोना महामारी त संसारभर छ नि त, होइन। त्यस कारणले पिसिआर नै सबैभन्दा पहिलो चाहिँ टेस्ट राज्यले चाहिँ गर्नुपर्छ भन्ने अन्य संसारमै छ, उसले निःशुल्क गर्नुपर्छ भन्ने छ। त्यस कारणले यो आधारभूत स्वास्थ्यभित्र सरुवा रोग पनि पर्छ। नेपालले आफ्नो स्रोत साधनले भ्याएसम्म सम्पूर्ण अहिले कोरोना महामारीको सन्दर्भमा उपचारको लागि खर्च हुने सम्पूर्ण खर्चहरू नेपाल सरकारले बेहोरिरहेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ राज्यले आफ्नो एक हिसाबको दायित्व त पुरा गरेको जस्तो देखिन्छ नि त। के भन्न चाहनुहुन्छ यो बारेमा? उपचार गर्नलाई उपचारात्मक पनि राहतका कुराहरू तपाईँले गर्नुभयो। उपचार राहतका कुराहरू, औषधि उपचारका कुराहरूमा पनि यो आधारभूत स्वास्थ्य र स्वास्थ्य भनेको फन्डामेन्टल राइट हो र सरुवा रोग भनेका समग्र सम्पूर्ण विकास निर्माणका सब बजेट यता छुट्याएर सबै यसमा खनाउनु पर्ने हुन्छ। र अहिलेको अवस्था यो वर्ष भनेको मान्छेलाई बचाउने हो, जीवनको हक हो। त्यस कारण बचाइसकेपछि पो बल्ल विकास निर्माण खोजौँला नि। दर्शकवृन्द, हामीले संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइरहेको यो परिप्रेक्ष्यमा
स्वास्थ्यसँग सम्बन्धित कुराहरू उठाइरहेको यो परिप्रेक्ष्यमा अब हामी एकैछिन स्वास्थ्य बिमाको कुरा गर्दैछौँ। हरेक नेपाली नागरिकले स्वास्थ्य सेवा, त्यो पनि आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनुपर्छ भन्ने संविधानमा व्यवस्था भए अनुरूप नेपाल सरकारले विभिन्न कार्यक्रमहरू ल्याएर त्यो पुरा गर्ने प्रयास गरेको छ, त्यो दिलाउने प्रयास गरेको छ। त्यसै क्रममा स्वास्थ्य बिमा कार्यक्रम ल्याएको छ र यस कार्यक्रमबाट आजसम्म 30 लाख नेपाली नागरिकहरू लाभान्वित भइ पनि सकेका छन्। स्वास्थ्य बिमा कार्यक्रमले के गर्छ, यो कार्यक्रम कसरी नेपाली जनताको लागि लाभान्वित छ, प्रभावकारी छ र त्यसको लागि नेपाली जनताले के गर्नुपर्छ, कसरी काम भइरहेको छ, अब हामी एकैछिन स्वास्थ्य बिमा बारेमा हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्दैछौँ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक प्रदान गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक यसले प्रदान गरेको छ। स्वास्थ्य बिमा ऐन 2074ले योगदानको माध्यमबाट बिमितको आर्थिक जोखिम न्यूनीकरण गरी स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गर्ने उद्देश्य राखेको छ। त्यसैले स्वास्थ्य बिमा सबै नागरिकको लागि लक्षित गरी ल्याइएको बृहत स्तरको कार्यक्रम हो। सबै नागरिकमा स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2072-73 को बजेटमा स्वास्थ्य बिमा कार्यक्रम सार्वजनिक गरेको थियो। 2072 चैत 15बाट नमुना कार्यक्रमका रूपमा यो कार्यक्रम सुरु भएको हो। स्वास्थ्य बिमा कार्यक्रमबाट हालसम्म करिब 30 लाख नागरिक लाभान्वित भएका छन्। सरकारले 70 वर्ष नागेका ज्येष्ठ नागरिकलाई 1 लाख बराबरको निःशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। यससँगै 8 किसिमका रोग लागेका व्यक्तिहरूलाई पनि निःशुल्क बिमा गराउँदै आएको छ। ज्येष्ठ नागरिकलाई स्वास्थ्य बिमाको दोहोरो सुविधा समेत छ। बिमा बाबतको रकम व्यक्तिगत सुविधासँगै परिवारबाट पनि केही हिस्सा पाउँछन्। स्वास्थ्य बिमा बोर्डले आगामी वर्षभित्र देशका 77वटै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्दैछ। स्वास्थ्य बिमा चाहिँ 2072 साल कार्तिक 25 गतेबाट कैलाली जिल्लाबाट सुरु भएको थियो। अहिले चाहिँ हामी 58वटा जिल्लामा चाहिँ लागू गरिसकेका छौँ है। अझै पनि 19वटा जिल्लामा हाम्रो पुग्न बाँकी छ। यसरी हेर्दाखेरि 4 वर्षको अन्तरालमा हामीले चाहिँ 77 जिल्लामा कभर गर्ने भन्ने पनि नभएको र अहिले चाहिँ अब बाँकी यो आर्थिक वर्षमा चाहिँ 77 जिल्लामा चाहिँ कभर गर्ने हाम्रो लक्ष्य रहेको छ। स्वास्थ्य बिमाको कुरा गर्नुपर्दा चाहिँ प्राय यो हाम्रो सरकारले किन चाहिँ यसलाई विशेष प्राथमिकतामा राखेको भन्दाखेरि चाहिँ अहिले हाम्रो अवस्था कस्तो छ भने तपाईँ बिरामी हुनुभयो भने उपचार पाउनको लागि तपाईँको खल्तीमा पैसा हुनुपर्छ। यदि खल्तीमा पैसा छैन भने कि आफन्तसँग सरसापट गर्नु पर्यो, कि भएको गरगहना बेच्नु पर्यो, ब्याङ्कमा छ भने लिनु पर्यो, नभए घर जग्गा बेचेर लास्टमा चाहिँ कङ्गाल हुनुपर्ने अवस्था पनि हुन्छ यदि कडा किसिमको रोग लागेमा हैन। त्यही भएर चाहिँ कस्तो हुने भने जुन हाम्रो खल्तीबाट खर्च गर्ने छ नि परिपाटी, त्यसलाई कटौती गरेर चाहिँ हाम्रो फाइनान्सियल प्रोटेक्सन कायम होस् भन्ने हिसाबले अनि स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान होस् भन्ने हिसाबले चाहिँ नेपाल सरकारले यो उद्देश्य राखेर स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको। अब नेपालको संविधानमै हेर्नुहुन्छ भने नि के छ भने स्वास्थ्य सेवालाई चाहिँ हामीले बेसिक हेल्थ केयर प्याकेजलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा जुन भन्छौँ त्यो चाहिँ सम्पूर्ण नागरिकले निःशुल्क पाउनुपर्ने भनेको छ र त्योभन्दा बाहेकका सेवाहरू चाहिँ स्वास्थ्य बिमाबाट सुनिश्चित गर्ने भनेर संविधानमा उल्लेख भएको छ। यही संविधानमा उल्लेख भएको कुरालाई नै कसरी कार्यान्वयन गर्ने भनेर पछि स्वास्थ्य बिमा ल्याएको हो। अहिले हामीसँग स्वास्थ्य बिमा ऐन छ, स्वास्थ्य बिमा नियमावली छ। त्यही आधारमा चाहिँ हामीले मान्छेहरूलाई बिमित बनाउने र स्वास्थ्य सेवा प्रदान गर्ने काम गरिरहेको अवस्था छ। स्वास्थ्य बिमाको एउटा मूल अवधारणा छ नि, यो अवधारणा चाहिँ कसरी सुरु भयो? सुरुमा कैलाली जिल्लामा सुरुवात गर्नको लागि पनि अथवा यसको चाहिँ भनौँ न त्यो पछाडिका प्रिन्सिपलहरू के थिए त्यसको बारेमा पनि भनिदिनुहोस् न। हाम्रो देशमा चाहिँ के छ भने धेरैभन्दा धेरै मान्छेहरू गरिब हुनुहुन्छ है। अहिले पनि 20% भन्दा बढी मान्छेहरू गरिब रेखामुनि हुनुहुन्छ र स्वास्थ्य क्षेत्रमा हुने खर्च पनि अत्यन्त न्यून छ। 5% भन्दा कम रकम चाहिँ स्वास्थ्य क्षेत्रमा खर्च भइरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले युनिभर्सल हेल्थ कभरेज भनिरहेछौँ। यो कसरी पुर्याउन सकिन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य बिमा बाहेक अर्को विकल्प रहेन है। त्यही भएर चाहिँ अबको मोडल भनेको स्वास्थ्य बिमा जानुपर्छ, सम्पूर्ण नागरिकहरू बिमित हुनुपर्छ र चाहिएको बेलामा चाहिँ व्यक्तिको आर्थिक अवस्थाले होइन आवश्यकताले, जसलाई आवश्यक छ उसले चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने मूल सिद्धान्तमा रहेर नै यो कार्यक्रम चाहिँ सुरुवात भएको थियो त्यतिखेर पनि हैन। त्यही अनुसार नै हामीले अहिले काम गरिरहेका छौँ। अहिले जो बिमित हुनुहुन्छ उहाँहरूले चाहिँ स्वास्थ्य सेवा प्रदान लिने क्रममा चाहिँ खल्तीमा 1 रुपैयाँ नभए पनि आफू बिमित हुनुहुन्छ भने चाहिँ तोकिएको स्वास्थ्य संस्थाबाट गएर चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुहुन्छ।
स्वास्थ्य बिमाले चाहिँ अहिले जुन अब कोरोना सङ्क्रमणको समय छ, कोरोना बिमा गर्छ कि गर्दैन, यसको पनि अलिकति उल्झनहरू देखिएको अवस्था छ, क्लियर गरिदिनुहोस् न। कोरोनाको सन्दर्भमा के छ भने अहिले सम्पूर्ण खर्चहरू चाहिँ नेपाल सरकारले निःशुल्क गरिरहेको छ होइन। अब स्वास्थ्य बिमाले त्यसलाई हेर्नै नसक्ने भन्ने चाहिँ रहेन होइन। यदि चाहिँ कस्तो भयो भने हामीले पनि त्यसमा चाहिँ हेर्दाखेरि र स्वास्थ्य मन्त्रालयले पनि त्यसमा खर्च गरिरहँदाखेरि डबल पर्ने सम्भावना रहेको कारणले गर्दाखेरि अहिले हामीले कोरोना बिमा भनेर छुट्टै भुक्तानी गरिरहेको छैन। जो कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई त स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचार गराइरहेको अवस्था छ। तर पछि चाहिँ अब मन्त्रालयले चाहिँ धेरै बिरामीहरू भए मन्त्रालयबाट खर्च गर्न नसक्ने, अब व्यक्तिगतले आफै उपचार गर्नुपर्ने भन्ने रह्यो भने चाहिँ बिमितहरूको हकमा जो बिमितहरू हुनुहुन्छ उहाँहरूको त्यो उपचार खर्च चाहिँ स्वास्थ्य बिमा बोर्डले चाहिँ डिसिजन गरेर चाहिँ त्यो चाहिँ पे गर्न सक्ने अवस्था रहन्छ। हजुर, यहाँहरूको त्यो योजना छ कि छैन त्यसमा चाहिँ? हामीले पनि त्यसको बारेमा सोचिरहेछौँ होइन। पछिल्लो अवस्थामा धेरै सङ्क्रमण बढ्यो र व्यक्ति अब स्वास्थ्य मन्त्रालयले वा नेपाल सरकारले नै चाहिँ उपचार खर्च चाहिँ बिहोर्न नसक्ने स्थिति आयो भने बिमितहरूको हकमा चाहिँ हामीले गर्नुपर्छ भनेर एक किसिमको हामीले गृह कार्य चाहिँ गरिरहेका छौँ। स्वास्थ्य बिमाको सेवा अब कसरी लिने त? बिमा गरिसके पछाडि के हुन्छ, यसको प्रक्रियाहरू के हुन्छ? अस्पताल जाँदाखेरि के कसरी गर्ने, यो सेवाहरू कसरी लिन सकिन्छ? सर्वप्रथम त हामीले चाहिँ प्राथमिकताका आधारमा कुन जिल्लामा सुरु गर्ने भनेर सुरु गर्छौँ होइन। यो जिल्ला भनेर जिल्ला छनौट गर्छौँ। जिल्ला छनौट गरिसकेपछि चाहिँ हामीले त्यो जिल्लामा चाहिँ दर्ता सहयोगीहरू भनेर छनौट गर्नुपर्ने हुन्छ। दर्ता सहयोगी भनेको चाहिँ प्रत्येक व्यक्तिको घर घरमा गएर उहाँहरूले चाहिँ नागरिकहरूलाई बिमित गराउनु पर्ने व्यक्तिहरू हुन् र त्यो दर्ता सहयोगी छनौट गर्ने प्रक्रिया पनि आफ्नै हुन्छ। हामीले छनौट गर्दैनौँ, हामीले चाहिँ त्यो चाहिँ ओडामा हरेक ओडामा चाहिँ एउटा दर्ता सहयोगी छनौट गरेका हुन्छौँ। ओडा अध्यक्ष र त्यहाँ ओडामा भएका स्वास्थ्य संयोजक व्यक्ति लगायतका 3 जनाको समितिबाट दर्ता सहयोगी छनौट हुन्छ। उहाँहरूले छनौट गरेर हामीलाई नाम पठाउनुहुन्छ। यसरी छनौट गरिएका दर्ता सहयोगीहरूलाई चाहिँ हामीले तालिम दिन्छौँ 3 दिनको है। उहाँहरूलाई बिमा सम्बन्धी तालिम दिन्छौँ। त्यसपछि चाहिँ त्यो जिल्लामा रहेका नेताहरू अर्थात् नागरिक समाजका प्रतिनिधित्वहरू, वडा अध्यक्षहरू, सम्पूर्ण व्यक्तिहरूलाई बिमाको बारेमा ओरिएन्टेसन गराइन्छ। त्यसपछि त्यहाँ भएका संस्थाका स्वास्थ्य संस्थाहरूका जहाँ काम गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि बिमा सम्बन्धी अभिमुखीकरण कार्य चाहिँ गरिन्छ। त्यसपछि हाम्रो अर्को पाटो भनेको के हुन्छ भने हामी भनेको पर्चेसर हौँ है। हामीले चाहिँ स्वास्थ्य प्रदायक संस्थाहरूबाट सेवा लिन्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सेवा दिइसकेपछि कसरी चाहिँ भुक्तानीको लागि दाबी गर्ने भनेर हाम्रो आफ्नो एउटा इमिस भन्ने सफ्टवेयर छ। त्यो सम्बन्धी चाहिँ हामीले स्वास्थ्य सेवा प्रदायकहरूलाई तालिम दिन्छौँ। त्यहाँबाट चाहिँ एकजना बिमा सम्बन्धी फोकल पोइन्ट भएका व्यक्ति लगायत त्यहाँ हस्पिटलका मेसु लगायत जो बिमा हेर्नुहुन्छ उहाँहरू आउनुहुन्छ र उहाँहरूले त्यो सम्बन्धी तालिम लिनुहुन्छ। यस्तै गरिसकेपछि दर्ता सहयोगीहरूले चाहिँ गएर आफ्नो ठाउँका मान्छेहरूलाई कस्तो छ भने फेरि योमा पनि हामीले जुन चाहिँ योगदान रकम भनेर हुन्छौँ नेपाल सरकारले चाहिँ ज्येष्ठ नागरिक अनि अति विपन्न त्यसपछि कुष्ठरोग भएका व्यक्तिहरू, टिबी भएका व्यक्तिहरू उहाँहरूको चाहिँ प्रिमियम आफै तिर्दिन्छ है। 3500 रुपियाँ प्रिमियम छ। त्यस बाहेकको व्यक्तिहरूले चाहिँ आफै तिर्नुपर्ने हुन्छ प्रिमियम हो। त्यो प्रिमियम चाहिँ दर्ता सहयोगीहरूले लिनुहुन्छ र उहाँहरूलाई एउटा कार्ड दिन्छौँ हामीले। त्यो कार्ड दिइसकेपछि त्यो कार्डको आधारमा कार्ड दिने बेलामा उहाँहरूलाई हामी सोध्छौँ कि तपाईँको नजिकको स्वास्थ्य संस्था कहाँ हो होइन, कुन ठाउँमा लिएर सेवा लिन सजिलो हुन्छ। उहाँहरूले फर्स्ट सर्भिस पोइन्ट भनेर एउटा ठाउँ तोक्नुहुन्छ। त्यसपछि उहाँहरू सेवा लिनलाई त्यो ठाउँमा जानुहुन्छ र त्यहाँ भएका सेवाहरू लिनुहुन्छ र यदि त्यहाँ भएका सेवाले उहाँलाई पुगेन भने रिफर गर्नुपर्ने केसमा चाहिँ त्यो स्वास्थ्य संस्थाले यो ठाउँमा जानु भनेर रिफर गरिदिनुहुन्छ र त्यसपछि उहाँहरू रिफरको ठाउँमा गएर फेरि नपुग भएका सेवाहरू लिन सक्नुहुन्छ। हामीसँग अहिले 348 वटा स्वास्थ्य संस्थाहरू चाहिँ सूचीकृत भएका छन् र त्यो सूचीकृत भएका प्राइभेट पनि छन् र सरकारी हस्पिटल पनि छन् र अहिले हामीले चाहिँ फर्स्ट सर्भिस पोइन्ट भनेर चाहिँ सरकारी हस्पिटल र पिएचसीलाई मात्रै तोकेका छौँ र त्यसबाट रिफर भएर जान सक्ने केसमा चाहिँ प्राइभेट हस्पिटल, मेडिकल कलेजहरू सबै छन् र त्यहाँ गएर उहाँले सेवा लिन सक्नुहुन्छ। अब काठमाडौँको हकमा भन्नुहुन्छ भने रिफरल रूपमा धेरै हस्पिटलहरू भइसकेका छन्। अहिले हामीले चाहिँ काठमाडौँको टिचिङ र सिभिल हस्पिटल चाहिँ बिमामा आबद्ध नभइसकेको अवस्था छ र टिचिङ हस्पिटलसँग चाहिँ अस्ति भर्खर चाहिँ बिमामा आबद्ध हुने भनेर एउटा सैद्धान्तिक सहमति भएर उहाँहरू पनि आउने प्रोसेसमा हुनुहुन्छ। काठमाडौँ उपत्यकाको हकमा अहिले हाम्रो भक्तपुर चाहिँ बिमित भइसकेको जिल्ला हो भनेपछि यो चाहिँ ललितपुर र काठमाडौँ चाहिँ यो बिमाको कार्यक्रम लागू हुन बाँकी रहेको जिल्ला रहेको छ। 3500 तिरेपछि 5 जनाको परिवार चाहिँ बिमामा आबद्ध हुनुहुन्छ। हाम्रो चाहिँ परिवारमा आधारित हो है। एकजना व्यक्तिको 700 को दरले 5 जनाको 3500 भयो। तर यदि परिवारमा 5 जनाभन्दा बढी हुनुहुन्छ भने प्रत्येक व्यक्तिको 700 को दरले थप्दै गएर 2 लाखसम्म चाहिँ उहाँहरूले पाउने र 7000 सम्म चाहिँ प्रिमियम तिर्ने हुन्छ। तर 10 जनाभन्दा बढी मान्छे परिवारमा हुनुहुन्छ भने पनि त्यो सीमा चाहिँ सेवाको सुविधा जुन चाहिँ अप्पर लिमिट चाहिँ 2 लाखभन्दा बढी चाहिँ हुँदैन। अनि त्यो कस्तो हुन्छ नि उपभोग गर्नेमा चाहिँ तपाईँ एकजनाले पनि त्यो 1 लाख रुपियाँ प्रयोग गर्न सक्नुहुन्छ। यदि परिवारमा 5 जनामा एकजना बिरामी भयो भने 2 जना बिरामी भयो भने 2 जनाले पनि त्यो 1 लाख भित्रैबाट उपयोग गर्ने हो। त्योभन्दा बढी चाहिँ सिलिङ पाइँदैन। त्यही भएर जसलाई चाहिएको छ त्यो
त्यो 5 जनाको समूहमध्ये जो बिरामी हुनुहुन्छ उहाँले चाहिँ त्यो उपयोग गर्ने हो चाहिएको बेलामा। त्योभन्दा बढी हुनुहुन्छ भने 2 लाखसम्मको सीमा 10 जनाले चाहिँ उपयोग गर्न पाउने हो। कस्तो भने चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ तिर्न सक्नेसँग लिने, यो चाहिँ योगदानमा आधारित हो। त्यसबाट जसले सक्छ उसँग हामीले योगदान लिने र नसक्ने हुन्छ अति विपन्न, जुन 26 वटा जिल्लामा चाहिँ अहिले अति विपन्न व्यक्तिहरू पहिचान भएको छ र त्यो जिल्लाको अति विपन्नको परिवारले चाहिँ 1 रुपैयाँ पनि तिर्न परेन। उहाँहरूको परिवारको जुन 3500 रुपैयाँ चाहिँ नेपाल सरकारले नै तिर्दिन्छ र उहाँहरूले 1 लाखको सेवा सुविधा पाउनुहुन्छ। अब ज्येष्ठ नागरिकको हकमा चाहिँ के छ भने ज्येष्ठ नागरिकलाई चाहिँ हामीले एकल परिवार मानेका छौँ। एउटै व्यक्ति उहाँले 1 लाखको सीमा पाउनुहुन्छ सेवा सुविधा र उहाँको जो 3500 रुपैयाँ छ त्यो पनि नेपाल सरकारले नै तिर्दिएको अवस्था छ। त्यस्तै अरू जुन मैले रोग भने होइन, लेप्रोसीको, त्यसपछि HIV एड्स, ट्युबरक्लोसिसको, उहाँहरूको पनि चाहिँ नेपाल सरकारले प्रिमियम तिर्दिएको अवस्था छ र अरूहरूको भने चाहिँ जनरल पब्लिकहरूको छ, उहाँहरूले चाहिँ 3500 रुपैयाँ आफै तिर्नुपर्छ र त्यसको बापतको जुन हामीले सेवा सुविधा भनेको छौँ 1 लाख हाम्रो बेनिफिट प्याकेज छ। त्यसमा चाहिँ के स्वास्थ्य सुविधा पाउने, के औषधिहरू पाउने, कस्तो ल्याब टेस्ट हुने, त्यो सम्पूर्ण प्याकेजमा उल्लेख भएको छ। त्यो अनुसार चाहिँ उहाँले हस्पिटलमा जानुहुन्छ। उहाँहरूलाई दिएको कार्ड चाहिँ एउटा हुन्छ। हस्पिटलमा गएपछि त्यो सेवा प्रदायक संस्थाले त्यो कार्डमा भएको QR कोड हुन्छ। QR कोड हेरेर उहाँको खातामा पैसा छ कि छैन हेर्न सक्नुहुन्छ। अनि हेरिसकेपछि यति पैसा छ भनेर देखिन्छ र देखेपछि त्यो अनुसार चाहिँ उहाँले त्यो पैसा बापतको सेवा हस्पिटलले दिनुहुन्छ। त्यहाँ बिरामीले 1 रुपैयाँ पनि तिर्न पर्दैन, औषधिहरू पनि पाउनुहुन्छ र बिरामी गइसकेपछि त्यो लागेको पुरा सम्पूर्ण खर्च चाहिँ उहाँहरूले हस्पिटलले चाहिँ इमिस प्रणाली मार्फत बिमा बोर्डमा दाबी गर्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ चाहिँ बिमा बोर्डको दाबी भुक्तानी शाखा छ। त्यहाँ शाखाका साथीहरूले चाहिँ यसरी आएको दाबीलाई भेरिफाई गर्नलाई चेक गर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ के कस्तो छ भनेर। अनि रिभ्यू गरिसकेपछि चाहिँ त्यो क्लेम पास भयो भने अनि त्यो स्वास्थ्य संस्थालाई हामीले रिइम्बर्स गरेर पैसा चाहिँ पठाउँछौँ। त्यो बिरामी बापत जुन लागेको कस्ट छ त्यो चाहिँ त्यसरी पठाउने सिस्टम रहेको छ। 5 जनासम्मको सिलिङ परिवारको लागि चाहिँ सिलिङ 1 लाख रुपैयाँ भयो, 10 जनासम्म भयो भने 2 लाख रुपैयाँ भयो। त्यो चाहिँ परिवार भरिको सदस्यको लागि 2 लाखसम्मको सिलिङ भयो होइन त? तर 3 जना मात्रै परिवार छ भने नि 3500 चाहिँ तिर्नै पर्छ, किनभने 1 जना भए पनि उसले 3500 तिर्न पर्यो। हामीले फ्यामिलीलाई चाहिँ युनिट मानेका छौँ। अनि मान्छे सङ्ख्या थपिँदै जाँदाखेरि त्यो सिलिङ पनि बढ्दै जाने हुन्छ, तर कम चाहिँ हुँदैन। फेरि 3500 चाहिँ मिनिमम नै हो, 1 जना भयो नि 5 जना भयो भने। हजुर, यो बिमाको अवधि चाहिँ कति छ हाम्रो? यो वार्षिक रूपमा चाहिँ नवीकरण गर्नुपर्ने हो कि कस्तो खालको हो यो? वर्षैभरिमा मान्छे बिमित हुनसक्छ, तर साइकल हरेक साइकल यसको 4वटा साइकल हुन्छ। सेवा कहिले सुरु हुने भन्ने चाहिँ साइकलको आधारमा हुन्छ। जस्तै कि वैशाख, जेठ, असार 3 महिनाभरि चाहिँ बनिरहने मान्छेहरूको सेवा चाहिँ भदौ 1 गतेबाट सुरु हुन्छ क्या। त्यही भएर भदौ 1, मङ्सिर 1, फागुन 1 र जेठ 1 साइकल सुरु हुने भयो। अनि बन्न चाहिँ वर्षैभरि चाहिँ ऊ चाहिँ बिमित बन्न सक्छ। अनि रिन्यू हुने भनेको चाहिँ 1 वर्ष सकिसकेपछि त्यो 3500ले 1 वर्ष मात्रै हुने हो। तर यदि इनकेस त्यो कसैले 3500 खर्च गरेन, उसले चाहिँ 1 लाखमा कुनै पनि रुपियाँ खर्च उसको भएन भने त्यो पैसा फिर्ता चाहिँ हुँदैन, फेरि अर्को वर्षलाई जाँदैन। अर्को वर्ष उसले फेरि नवीकरण गर्नुपर्छ। तर अरू ज्येष्ठ नागरिकको हकमा चाहिँ फेरि हामीले आफै नवीकरण गरिदिन्छौँ, किनभने उहाँहरूको हामीले चाहिँ कन्ट्रिब्युसन अमाउन्ट लिइरहेको हुँदैनौँ। ज्येष्ठ नागरिकको हकमा चाहिँ यहाँले भन्नुभयो ज्येष्ठ नागरिकलाई एकल परिवार मानेको छ भनेर। श्रीमान श्रीमती दुवैजनालाई ज्येष्ठ नागरिकभित्र पारिएको छ कि अथवा चाहिँ श्रीमान अथवा श्रीमती मात्रै एक्लैलाई ज्येष्ठ नागरिक मानिएको छ, के छ? एक्लै हुन्छ। 70 वर्ष कटेको हुनुहुन्छ भने श्रीमान छुट्टै हुनुहुन्छ, श्रीमती छुट्टै हुनुहुन्छ। सिङ्गललाई चाहिँ हामीले एउटैलाई परिवार मान्छौँ। त्यही भएर श्रीमानले नि 1 लाखको खर्च गर्न सक्नुहुन्छ, श्रीमतीले नि 1 लाखको खर्च गर्न सक्नुहुन्छ। अझ यसमा कस्तो छ भने यदि ऊ फ्यामिलीमा पनि बनेको, जस्तो कि बुबा आमा अनि त्यसपछि ज्येष्ठ नागरिक भएका सदस्यहरू छन् भने त्यो परिवारबाट पाउने सुविधा पनि उहाँहरूले पाउनुहुन्छ। र छुट्टै ज्येष्ठ नागरिक बापतको 1 लाख रुपियाँको जुन छ त्यो सेवा पनि उहाँहरूले पाउन सक्नुहुन्छ। त्यही भएर उहाँहरूले दोहोरो चाहिँ युज गर्न सक्नुहुन्छ, एउटा फ्यामिलीको एउटा आफ्नो छुट्टै। हजुर, अब यो सेवाको सन्दर्भमा कुरा गरौँ। जस्तो अलिकति अब गुनासो पनि छ नि होइन, सेवा पाइसके पछाडि अथवा बिमा गरिसके पछाडि 1 लाखसम्म त मेरो जे जति खर्च हुन्छ त्यो चाहिँ अब यही बिमाबाट काटिन्छ भन्ने एउटा चाहिँ कन्सेप्ट हुन्छ नि त। तर अब त्यो उपचार गर्न जाँदाखेरि चाहिँ अब सबै खर्च चाहिँ अस्पतालले त्यही पैसाबाट नकटाएर अन्य चाहिँ आफूले थप तिर्नुपर्ने भन्ने कुराहरू पनि अलिअलि गुनासोहरू आइरहन्छन्। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यस्तो छ, हाम्रो धेरै स्वास्थ्य संस्थाहरू छन्, सेवा प्रदायक संस्थाहरू छन्, सबैले एकै किसिमको सेवा दिइरहेको अवस्था छैन होइन। अब अहिले हामीले 58 वटा जिल्लामा लागू गरिरहँदाखेरि चाहिँ के छ भने कतिपय दुर्गम ठाउँहरू छन् जहाँ स्वास्थ्य संस्थाहरू एकदम कम मात्रामा छन्।
भौगोलिक अवस्था गाह्रो भएको ठाउँहरू छ, थोरै स्वास्थ्य संस्था छन् र कतिपय ठाउँमा त्यस्तो ठाउँमा जाँदाखेरि चिकित्सकहरू पनि नभेट्ने, मेडिसिनहरू पनि नपाउने। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ बिमितहरूले चाहिँ गुनासो गरिरहनुहुन्छ, प्रायः बने पनि हामी किन नवीकरण गर्ने, स्वास्थ्य संस्थामा चाहिँ औषधि पाइँदैन, चिकित्सक हुनुहुन्न भनिरहेको अवस्था छ। कतिपय ठुला स्वास्थ्य संस्थाहरू छन्, हामीले चाहिँ फार्मेसीमा औषधि निःशुल्क भनिरहे पनि उहाँहरूको पनि आफ्नै फार्मेसी नरहेको अवस्था, जसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ, त्यहाँ बाहिरको फार्मेसीसँग कन्ट्र्याक्ट गरेर चाहिँ औषधि उपलब्ध गराउने भनेको हुन्छ। तर त्यसो भनिरहँदाखेरि चाहिँ कस्तो हुन्छ नि, कतिपय बिरामीहरूले चाहिँ डक्टरले एउटा औषधि लेखिदिनुहुन्छ अनि त्यो फार्मेसीमा त्यो औषधि हुँदैन, नभइसकेपछि उहाँहरूले बिरामीलाई दिन सक्नुहुन्न, बाहिर लिनुहोस् भन्नुहुन्छ। अनि बिरामीहरूको अब कस्तो हुन्छ भने उहाँहरूको टेस्ट भयो, ल्याबमा चाहिँ अरू इन्भेस्टिगेसन भयो, जति पैसा खर्च भए पनि जाने बेलामा यदि हातमा चाहिँ औषधि पाउनु भएन भने ला बिमाले त हामीले सबै पाउँछु भनेको थियो, पाएन भने जस्तो एक किसिमको गुनासो चाहिँ आइरहेकै अवस्था हो। यसलाई हामीले कसरी चाहिँ न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले सेवा प्रदायक संस्थाहरूसँग बसेर छलफल गरेर यहाँहरूले आफ्नै फार्मेसी बनाउनु पर्यो, ताकि चाहिँ बिमितहरूले सहजै औषधि पाउन सकुन् भनेर भनिरहेका छौँ र उहाँहरूलाई बारम्बार यस सम्बन्धी चाहिँ पत्राचार गरेर औषधिको व्यवस्थापनको लागि फार्मेसी आफ्नै बनाउने भनिरहेको अवस्था हो। कतिपय सेवा प्रदायक संस्थाहरूले बनाउनु पनि भएको छ, तर कतिपयमा अझै पनि यो गुनासो चाहिँ आइरहेको अवस्था छ। तर यसलाई कसरी सल्झाउन सकिन्छ भनेर बिमा बोर्डेसमा सजग भने पक्कै छ। हजुर, यहाँले जुन एउटा बिमा गर्दाखेरि बिमा चाहिँ कुन संस्थाबाट लिने भनेर एउटा नाम तोक्नुपर्छ भन्नुभयो नि, त्यो तोकेको हकमा चाहिँ जस्तो अब सरकारी अस्पतालकै नाम तोकेको छ भनेदेखि अब कोही बेलामा मान्छे चाहिँ ट्राभल गरिरहेको हुनसक्छ, त्यस्तो अवस्थामा उसले चाहिँ अन्य अस्पतालमा गएर सेवा लिन पाउने कि नपाउने सरकारीकै हकमा चाहिँ? होइन, यो तपाईँले भन्नुभएको इमर्जेन्सी हकमा जुनसुकै ठाउँमा पनि हाम्रो 348 अहिले सूचीकृत भएको इमर्जेन्सीको कन्डिसनमा जुनसुकै प्राइभेट हस्पिटलमा पनि गएर लिन सक्छ, रिफरल हस्पिटलमा पनि लिएर गर्न सेवा लिन सक्ने अवस्था छ। नर्मल अवस्थामा चाहिँ फर्स्ट सर्भिस पोइन्ट भन्ने लागू हुन्छ, तर इमर्जेन्सी अवस्थामा बाहिर भएको अवस्थामा चाहिँ जुनसुकै स्वास्थ्य संस्था बिमामा सूचीकरण भएका स्वास्थ्य संस्थामा गएर सेवा लिन सकिन्छ। त्यो इमर्जेन्सीको लागि चाहिँ हामीसँग छुट्टै कार्यविधि छ कि अथवा चाहिँ त्यो इमर्जेन्सी पर्यो भनेर केही लेख्नुपर्ने त्यस्तो केही होइन? इमर्जेन्सीमा गएपछि ऊ चाहिँ इमर्जेन्सीमा गएर सेवा लिनु पर्यो। जस्तै कि हामीसँग सूचीकरण भएका हस्पिटलहरूको इमर्जेन्सी डिपार्टमेन्टमा जानु पर्यो, ओपिडीमा जाने कुरा भएन। जो बिमामा आबद्ध भइरहनु भएको हस्पिटलहरूसँग पहिला त उहाँले डक्टरहरूलाई नै के भन्नु पर्यो भने बिमितहरूलाई लेख्दाखेरि चाहिँ बिमामा भएका मेडिसिनहरू मात्रै लेखिदिनु होला, त्योसँग सम्बन्धित भएको। कतिपय चाहिँ ट्रेड नेममा लेखिदिनुहुन्छ कि ट्रेड नेममा लेखिदिसकेपछि जेनेरिक नेममा लेख्यो भने चाहिँ त्यहाँ भएको औषधि दिन सजिलो हुन्छ, ट्रेड नेममा लेख्ने बित्तिकै त्यो औषधि त्यहाँ भएन भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले हस्पिटलहरूलाई पहिला त डक्टरहरूलाई चाहिँ यो बिमाको सम्बन्धी अभिमुखीकरण गराउने र बिमित बिरामी आयो भने चाहिँ जेनेरिक नेममा नाम लेखिदिने, औषधि लेखिदिने र प्लस हस्पिटलको फार्मेसीमा पनि बिमाका जति औषधिहरू भनेर हामीले भनेका छौँ अहिले 1133वटा औषधिहरू चाहिँ हाम्रो छन्। त्यो सबै औषधि चाहिँ सकेसम्म उपलब्धतामूलक, जस्तो कि ठाउँ हेरेर पनि हुन्छ, कुनै ठाउँमा कुनै रोगका बिरामीहरू बढी आउने हुन्छ, त्यो हेरेर चाहिँ त्यो ठाउँमा भएका डिजिजहरूलाई चाहिँ कभर गर्ने गरी औषधि राख्दिन हुन भनेर हामीले उहाँहरूसँग छलफल गरिरहेका छौँ। उहाँहरू त्यसमा सकारात्मक पनि हुनुहुन्छ। त्यसै भएर यसमा कामहरू चाहिँ भइरहेछन्, तर तपाईँले भने जस्तै पुरै गुनासै नआउने अवस्था चाहिँ अझै पनि हामीले सृजना गर्न सकेको अवस्था छैन। अब हाम्रो बिमा ऐन र नियमावलीले के भन्छ भने प्रत्येक नागरिक चाहिँ बिमामा आबद्ध हुनुपर्छ र बिमा थ्रु नै स्वास्थ्य सेवा प्रदान गर्ने भनेर स्पष्ट रूपमा आइसकेको अवस्था छ। तर अझै पनि कार्यान्वयनको हकमा चाहिँ के छ भने हामीले यसलाई चाहिँ स्वेच्छा भोलिन्टरी नै लिइरहेछौँ। जो व्यक्ति आबद्ध हुन चाहनुहुन्छ उहाँ भइरहनु भएको छ, हामीले कम्पलसरी गराउन सकेको अवस्था छैन। होइन, कर्मचारीको हकमा जति पनि फर्मल सेक्टरमा काम गर्ने हुनुहुन्छ, इन्फर्मल सेक्टर काममा चाहिँ काम गर्ने हुनुहुन्छ, उहाँहरू चाहिँ बिमामा आबद्ध हुनुपर्ने र उहाँहरूको 1% तलब चाहिँ योगदानको रूपमा चाहिँ व्यक्तिले तिर्ने र 1% चाहिँ उहाँहरूलाई काम गर्ने संस्थाहरूले तिर्ने भनेर जुन कन्ट्रिब्युसन अमाउन्ट आउँछ त्यसले नै सम्पूर्ण हामीले यो ज्येष्ठ नागरिक लगायत फ्री चाहिँ हामीले गरेका मान्छेहरूको कन्ट्रिब्युसन अमाउन्ट त्यहाँबाट आउने भन्ने हिसाबले चाहिँ ऐन नियमावलीमा त्यो उल्लेख भएको छ। तर यति हुँदाखेरि पनि हामीले यो नियम चाहिँ कार्यान्वयन गर्न नसकेको अवस्था छ। एउटा चाहिँ के छ भने हामी 77वटै जिल्लामा गइ नसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामीले बाध्यकारी रूपमा सबैलाई गर्नु भन्न पनि सकेको छैनौँ। होइन, तर जब हामी यो 77वटै जिल्लामा पुग्छौँ तब यो सम्पूर्ण चाहिँ यो फर्मल सेक्टर, इन्फर्मल सेक्टर लगायत हरेक नागरिक चाहिँ बिमित हुनै पर्ने भन्ने जुन नियमावली छ त्यो चाहिँ कार्यान्वयन हुन्छ। अहिले चाहिँ हामीसँग कुरा गर्नुहुन्छ भने आजको मितिमा 31,35,000 मान्छेहरू चाहिँ बिमित भइसकेको अवस्था छ। होइन, र अहिले चाहिँ हामीले 3 लाखभन्दा बढी ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले निःशुल्क चाहिँ प्रिमियम पनि तिरेर सेवा पनि दिइरहेका छौँ भने हामीसँग 4,35,000 चाहिँ अति विपन्न नागरिकहरू बिमित हुनुहुन्छ र उहाँहरूको पनि सरकारले तिरेको अवस्था छ। अब कभरेजको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो पपुलेसनको टोटल पपुलेसनको 10% चाहिँ हामीले कभरेज गरेका छौँ भने बिमाको जुन लागू भएको जिल्ला छ त्यसको 19% चाहिँ नागरिक चाहिँ कभरेज भइरहेको छ र त्यति मध्ये जति बिमित हुनुहुन्छ त्यसमध्ये 36%ले चाहिँ
सेवा लिइरहेको अवस्था छ। अब खर्चको हिसाबले भन्नुहुन्छ भने अहिले पनि चाहिँ हाम्रो जुन योगदान रकमभन्दा धेरै चाहिँ हामीले रिइम्बर्स गरिरहेको अवस्था छ। गत आर्थिक वर्षमा चाहिँ हाम्रो 2 अरब 20 करोड रुपियाँ चाहिँ हामीले योगदानको रूपमा कलेक्सन गरेका थियौँ भने हामीले चाहिँ स्वास्थ्य प्रदायक संस्थाहरूलाई चाहिँ रिइम्बर्स गरेको पैसा भनेको चाहिँ 3 अरब 87 करोड रुपियाँ थियो। यसरी हेर्दाखेरि बिमा बोर्डले चाहिँ योगदान रकमभन्दा बढी चाहिँ खर्च गरेको अवस्था चाहिँ छ। सरकारी कर्मचारी मात्र नभएर सबै फर्मल इन्फर्मल सेक्टरका चाहिँ आबद्ध हुनुपर्ने भन्ने हो होइन। जस्तो कि तपाईँहरू पनि हामी पनि हुने र तपाईँहरूको स्यालेरी र हाम्रो स्यालेरीको 1% जाने हामीले तिर्ने होइन। कसैको 50,000 तलब छ भने उसले 500 चाहिँ महिनामा तिर्नु पर्यो, 12 पंचे 60 6,000 रुपियाँ त्यसरी तिर्छ। अनि उसको फेरि कस्तो छ भने दुईटाको गर्दाखेरि 10,000 भन्दा बढी चाहिँ नजाने भन्ने छ कि संस्थाले तिर्दिने, एउटा अफिसले तिर्दिने, एउटा व्यक्तिले तिर्ने। त्यसो गर्दाखेरि 3500 भन्दा बढी उठ्छ। त्यसरी उठेको पैसाले चाहिँ पछि अरू हामीले जसलाई तिरेर हुन्छौँ नि यो गरिबहरूको प्रिमियम चाहिँ हुनेसँग अलिक बढी लिने, नहुनेसँग चाहिँ नलिने भन्ने चाहिँ हो त बिमाको कन्सेप्ट त। त्यही भएर त्यसरी चाहिँ म्यानेज गर्ने भन्ने हो। तर चाहिँ के भयो भने त्यो अनुसार चाहिँ म्यानेज अहिले भइरहेको अवस्था चाहिँ भएन। दर्शकवृन्द, यतिखेर देशमा 3 तहका सरकारहरू रहेका छन्: संघीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार। सरसफाई तथा स्वास्थ्यको क्षेत्रमा स्थानीय तहहरूले पनि आफ्नै हिसाबले काम गर्नुपर्ने जिम्मेवारहरू तोकिएका छन्। ती कसरी भइरहेका छन् त? कतै त्यहाँ कुनै कमी कमजोरी भएको छ कि? कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरूमा हामीले यो कुरा पनि उठाउँदै आएका छौँ। आज पनि हामी त्यो प्रसङ्गलाई त्यो क्रममा जोड्दैछौँ। देशका विकट भागहरूमा स्वास्थ्य सेवा कतिको प्राप्त गरिरहेका छन् नेपाली जनताहरूले, त्यो काम कसरी भइरहेको छ भनेर हामी यहाँबाट केही चर्चा गर्छौँ, कतै खबरदारी पनि गर्छौँ, कतै प्रशंसा पनि गर्छौँ। आज हामी बैतडी जिल्लाको कुरा गर्दैछौँ। बैतडी जिल्ला सुदूरपश्चिमको एउटा निकै पिछडिएको जिल्ला मानिन्छ। त्यहाँको एउटा स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीसँग हामीले गरेको कुराकानी अब प्रस्तुत गर्दैछौँ, जुन कुराकानीले विकट जिल्लाका ती स्वास्थ्य संस्थाहरूमा स्थानीय स्तरमा कसरी काम भइरहेको छ, कतै कमी कमजोरीहरू छन् कि या कतै कुनै गुनासाहरू छन् कि भन्ने सुन्न र बुझ्न पनि सजिलो हुनेछ। आउनुहोस् एकैछिन यो सामग्री हेरौँ। नमस्कार, म हेमन्त सिंह साउथ, हेल्थ असिस्टेन्ट, बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 5 ढुङ्गाड स्थित ढुङ्गाड स्वास्थ्य चौकीमा स्वास्थ्य चौकी प्रमुखको रूपमा कार्यरत रहेको छु। विश्वव्यापी महामारीको रूपमा रहेको नोभेल कोरोना भाइरस SARS-CoV-2 अर्थात् कोभिड-19 को सङ्क्रमण रोकथाम तथा व्यवस्थापनमा खटिएको अनुभूति सुनाउन पाउँदा एकदमै हर्षित छु। लकडाउन सुरु भए पश्चात हामीले महिला स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि, शिक्षक र सम्पूर्ण कर्मचारीहरूको सहयोगमा वैदेशिक रोजगारमा रहनुभएका वडावासीहरूको डाटा सङ्कलन गऱ्यौँ। हामीले घर घरमा गएर कोरोना भाइरस सम्बन्धी स्वास्थ्य सचेतना फैलायौँ अनि त्यसै गरी प्रत्येक घरमा साबुन र मास्क वितरण गऱ्यौँ। भदौ 27 गते 2 बजेसम्मको पालिकाको स्थिति हेर्नु पर्दाखेरि आजसम्म वैदेशिक रोजगारबाट 1447 जना यस गाउँपालिकामा भित्रिनु भएको छ, जसमध्ये 273 जनाको स्वाब सङ्कलन भएको थियो। त्यसमा चाहिँ 262 जनाको रिपोर्ट आएको छ। 262 जनामध्ये 51 जना सङ्क्रमित देखिनु भएको थियो, जसमध्ये अहिले 7 जना सक्रिय सङ्क्रमित मात्रै हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 5 को कुरा गर्नुपर्दाखेरि हाम्रो वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण वडावासीहरूको डाटा सङ्कलन गर्दा जम्मा 374 जना हुनुहुन्थ्यो। 374 जनामध्ये अहिले 255 जना वैदेशिक रोजगारबाट भित्रिनु भएको छ। 255 जनामा 207 जनाको आरडिटी जाँच भएको थियो र 19 जनाको पिसिआर परीक्षण भएको थियो। पिसिआर परीक्षण मध्येमा 1 जनाको पोजिटिभ आएको थियो, त्यो चाहिँ 3 महिना अगाडि थियो। अहिले उहाँ चाहिँ नेगेटिभ भए पश्चात सामान्य जीवन बिताइरहनु भएको छ। त्यसै गरी सुरुमा चाहिँ हामीलाई यो कोरोना भाइरसको बारेमा थाहा पाउँदाखेरि स्वास्थ्य कर्मीहरूलाई पनि एकदमै डर लागेको थियो, तर पहिले भन्दा अहिले चाहिँ एकदमै त्यो डर त्रास चाहिँ हटेको अनुभूति भएको छ। व्यक्तिगत सुरक्षा सामग्रीको कुरा गर्नुपर्दाखेरि हामीले एउटा पिपी सेटलाई हामीले 4-5 पटकसम्म धोएर सुकाएर फेरि पुनः प्रयोग गऱ्यौँ। हामीले आरडिटी जाँच गर्नका लागि त्यो पुनः प्रयोग गरेका थियौँ। N95 मास्कहरू अनि सर्जिकल मास्कहरू हामीले धोएर घाममा सुकाएर पुनः प्रयोग गऱ्यौँ। अहिले यो लकडाउन चालु नै रहेको बेलामा पनि अहिले बिरामीको सङ्ख्या चाहिँ
एकदमै बढेको छ। सुरुमा हामीले बिरामी जाँच गर्दाखेरि कोरोना भाइरसको त्रासका कारणले गर्दाखेरि बिरामीलाई नछोएरै लक्षणको आधारमा औषधि उपचार गर्ने गरेका थियौँ। पछि व्यापक जनगुनासो बढेपछि हामीले पछि मास्क धोएर पुनः प्रयोग गरेर भए पनि हामीले बिरामीहरूलाई सामान्य चेक जाँच गरेर औषधि उपचार गराउन थाल्यौँ। हामीले यो लकडाउनको समयमा पनि स्वास्थ्य चौकीबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू एकदमै पहिलेको अवस्थामा नै अहिले सञ्चालन भइरहेका छन्। स्वास्थ्य चौकीबाट प्रदान गरिने बहिरङ्ग सेवा, त्यसै गरी सुरक्षित मातृत्व सेवा, परिवार योजना सेवा, खोप तथा गाउँघर क्लिनिक सेवा पहिले कोरोना भाइरस आउनुभन्दा पहिलेकै स्थितिमा अहिले आइसकेको छ। आमा समूहको बैठक बस्ने, गाउँघर क्लिनिकमा गएर बिरामीहरू जाँच गर्ने, यो कुराहरू अहिले निरन्तर सञ्चालनमा छ। हामीले एउटा ज्यानको माया, यो दुर्गम ठाउँमा काम गर्नुपर्दाखेरि नोभेल कोरोना भाइरसको त्रास त छँदैछ, आफ्नो घर परिवार र ज्यानको माया त हुन्छ, तर पनि देश र जनताको सेवामा हुमिसकेपछि आफूले चाहिँ त्यसैमा एकदम तत्पर भएर लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो कोरोना भाइरस अहिले पनि महामारीको रूपमा रहिरहेको छ, नेपालमा झन् बढ्दै गइरहेको अवस्था छ। त्यसै बेलामा हामीहरूले अब यो जनस्वास्थ्यका मापदण्डहरू, नेपाल सरकारले तयार पारेका जनस्वास्थ्यका मापदण्डहरू चाहिँ लागू गरेर जनसमुदायले कोरोना भाइरस सङ्क्रमणबाट बच्नुपर्छ। मास्क लगाउने, भिडभाडमा गएको बेला मास्क लगाउने, सामाजिक तथा भौतिक दूरी कायम गर्ने, त्यसै गरी हामीले साबुन पानी अर्थात् सेनिटाइजर, साबुन पानी वा सेनिटाइजरले बेला बेलामा हात सरसफाइ धुने गरिरहनुपर्छ। यो जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गरेर हामीले हाम्रो परिवारलाई, देशलाई, समाजलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउनुपर्छ र आफू पनि जोगिनुपर्छ, अरूलाई पनि जोगाउनुपर्छ। धन्यवाद, नमस्कार। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोशल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन, बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये, होइन, 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ।
भनेको अर्थ 27% समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन। तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो। हरेक व्यक्तिको दायित्व र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, त्यसैगरी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा बेला बेलामा ती माध्यमहरू देखाइरहेका छौँ। त्यसका साथै एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट फरक फरक समयमा तर दैनिक रूपमा त पक्कै पनि हेर्दै आउनुभएको छ। हामीले बारम्बार भनिरहेका छौँ, यहाँहरूको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन्, कुनै समस्या छन् भने पनि हामी तिनका सम्बोधन गर्नेछौँ। विभिन्न विज्ञहरूसँग त्यसका लागि कुराकानी पनि गर्ने गरेका छौँ। नेपाल सरकारका प्रयासहरू र गर्नुपर्ने खबरदारीहरू त जोड्छौँ नै हामी। यतिखेर कोरोना भाइरसको महामारी छ, हामी सबैजना सतर्क बनौँ। फेरि पनि आग्रह गर्छौँ हामी, संविधानले आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क रूपमा प्राप्त गर्न पाउने हरेक नेपाली नागरिकको हक हो भनेर व्यवस्था गरेको छ। त्यसमा कतै कमी कमजोरी भएको छ भने यहाँहरूले आफ्नो ठाउँमा स्थानीय स्तरमा या कुनै पनि गुनासो गर्न पाउने ठाउँमा गुनासो गर्न सक्नुहुन्छ। हामी पनि यस कार्यक्रममा त्यस्ता गुनासो आयो भने सम्बोधन पक्कै पनि गर्नेछौँ। आजको लागि कार्यक्रम यही अन्त्य गर्छौँ। सबैजना सुरक्षित रहौँ, संविधानले दिएको हकलाई उपयोग गरौँ, तर दायित्व पनि नबिर्सौँ। हामी आग्रह पनि गर्छौँ। भोलि फेरि आउँछौँ। हस्त नमस्ते।